तपाईको श्रीमानले चाहिँ उहाँसँग तपाई पनि त लागेको अथवा तपाई बोलेको भनेर चाहिँ अनि मैले चाहिँ उसको श्रीमती लगिदिए भन्ने भने तपाई के गर्न चाहनुहुन्छ म त्यतिखेर म कुरा गर्छु के कुरा गर्नुहुन्छ गर्छु म त्यतिखेर उले के सोचेर मलाई त्यसरी आँखा लगाउँछ यो ज्वाइँसित हिलिए यस्तो उस्तो दुनियाँले पनि भनोस् मलाई होइन म मान्छु ठिकै छ गर्छु हो त्यत्रो नानीहरू छ मैले पनि त विश्वास गरिनँ नि त अब एकैचोटि मैले कसरी विश्वास गर्नु त अनि यसरी यसरी भन्दैछ भनेर हामीलाई सुनाइदिएको भए हुँदैन थियो अहिले चाहेर के भनेको तिमीलाई सबै कुरा थाहा छ तिमी निकाल अब मान्छे कहाँबाट निकाल्छौ के गर्छौ हामीलाई हाम्रो बच्चा चाहियो तिनीहरू नखरमाउली नखरमाउलीहरूसँग सरकार छैन हाम्रो बच्चा निकाल तिमीले यसरी भन्दैछ सोनदीले दिदी तपाईँको बुढासित भाग्दैछ भनेर तिमीले भन्नु पर्दैन थियो अब त त्यसो त तपाईँहरूलाई पनि थाहा थियो नि कसरी थाहा थियो थाहा भएको भए यसरी हामीले फेरि छोडिदिन्थ्यौँ तपाईँको बुढा त्यहाँ आउँदाखेरि के कस्तो भन्नुभएको थियो थाहा नभइकन तपाईँ त्यहाँ आएर त्यसो भयो अनि त्यतिखेर पनि ढाँटो त्यसले मलाई म त्यहाँ जाँदिनँ भन्थ्यो जाँदैन थियो मेरो आँखाको अगाडि मैले कसरी विश्वास गर्नु दर्शकबिन तिन्जुरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू आज हामी धरान 10 छौँ जहाँ हिजो फ्रेममा देख्नुभएको थियो श्रीमान श्रीमती साटासाट भएको भिडियो तर आज 3 आएको छ किन आए भन्ने कुरा हामी यो भिडियोमा बताउनेछौँ 2 युवा हुनुपर्नेमा 1 युवा छ 2 युवती छ साटासाट भएको हो त भन्ने कुराको कुराकानी हामी यस विषय सेरोफेरोभित्र हामी कुराकानी गर्नेछौँ यो भिडियो अन्तिमसम्म हेर्नुहोला नमस्ते बहिनी नमस्ते दाई हजुरको नाम मेरो नाम कविता धामी कविता धामी नमस्ते नमस्ते हजुरको नाम लाल बाबु राय नमस्ते नमस्ते म पूजा नेवार हो पूजा नेवार हो अब हामी उहाँको श्रीमती उहाँको श्रीमानले लिएर गएको छ बच्चासहित र उहाँको श्रीमानले उहाँको श्रीमतीसँगै छोरा एक छोरा पनि लिएर गएको छ किन लिएर गयौँ र यता बहिनी हुनुहुन्छ जहाँ उहाँको श्रीमती र नानीलाई चाहिँ उहाँले पुर्याएको हो भन्ने आरोप भएको छ वास्तविक कुरा के हो र कहाँ छन् उनीहरू यो कुरा पनि हामी बताउनेछौँ यो भिडियो अन्तिमसम्म हेर्नुहोला म उहाँहरूको बारेमा त हिजो भिडियो हेरिसक्नुभयो र उहाँलाई म पहिला सोध्छु बहिनी म चाहिँ के भन्छु भने उहाँ दाईको श्रीमती नानी तपाईँले के पहिला चिन्जान थियो हजुर पहिलेदेखि नै हाम्रो चिन्जान त थियो अनि दिदीले भन्नुभयो म पनि मधेस जाने मेरो नानीमा भोटेपुलसम्म लिएर हिँड्ने गर अनि मेरो किस्ता छ म त्यो तिरेर आउँछु भन्नुभयो अनि मैले नानी उहाँसम्म लगिदिएँ अनि गाडीमा चाहिँ भन्नुभयो अब म ज्ञान दाईसँग हिँडेको अनि कहाँ हिँड्नुभयो भन्दाखेरि अब म ज्ञान दाईसँगै बिहे गर्ने अनि अब हामी यता नेपालै नबस्ने अब यता नेपाल बस्यो भने पुलिसले समाइहाल्छ नेपालको पुलिसहरू इन्डिया जानु पाउँदैन अनि अब हामी उतै जाने भन्नुभयो ठिकै छ उहाँको श्रीमतीसँग तपाईँहरू कति महिनासम्म चाहिँ बोलचाल थियो त्यस्तै 3-4 महिना भएको थियो त्यो के दिनकै हुन्थ्यो या हजुर दिनकै हुन्थ्यो भन्दाखेरि अब बेलुका बेलुका चाहिँ भेट हुन्थ्यौँ होइन अब परतिर गइहाल्नुहुन्थ्यो म पनि त्यहीँ बस्थेँ अनि परतिर अब के लुडोहरू खेल्नु टाइम पासको लागि गइहाल्नुहुन्थ्यो अनि तपाईँ त खतरा आरोप लाग्यो नि त जो उहाँको श्रीमती र छोरा भगाउनुमा तपाईँको ठुलो हात छ भनेर यहाँ आइरहेको छ ए छोरी भगाउनुमा ठुलो हात छ भनेर तपाईँलाई आरोप आइरहेछ होइन त्यस्तो होइन अब हामी इटरीसम्म सँगै गयौँ होइन ऊ इटरीमै झरो अनि म उता गएँ निनीको घर गएको थिएँ अनि उसले चाहिँ भन्दै थियो अब म पनि एकछिन बस्न अनि अहिले एकछिनमा जा भन्दै हुनुहुन्थ्यो होइन म जाने अब अहिले कतिखेर गाडी आउँछ अब म यही गाडीमा गइहाल्छु यो गाडीमैसम्म पुग्छ भनेर म अनि गइहालेँ ऊ झरो अनि अब के त्यहाँ त मलाई थाहा छैन होइन तपाईँले अघि नै भनिसक्नुभयो होइन 4 जति हाम्रो बिहान बेलुका घाम झुल्किँदा घाम अस्ताउँदाखेरि भेट हुन्थ्यो कुराकानी हुन्थ्यो भनेपछि त्यति कुरा पक्कै तपाईँलाई थाहा हुनुपर्छ तपाईँले सत्य भन्नुहोस् होइन अब भन्नु चाहिँ भन्नुहुन्थ्यो होइन यसो अलिअलि कुराहरू चाहिँ स्योर गर्नुहुन्थ्यो अब त्यत्रो नानीहरू छ अब मलाई विश्वास थिएन अब जान्छ भनेर नानीहरू छोरी छोरी अब कता जान्छ भन्ने लागेको थियो अब उसको पनि नानी छ होइन यताको पनि नानी छ उहाँको त छोरै लिएर गएको छ होइन अब हिजो एउटा श्रीमान श्रीमती साटासाट भनेर पनि एउटा भिडियो भाइरल भइरहेछ होइन त्यो कारणले अब अहिले आउँदाखेरि अब हुन त उहाँको श्रीमती उहाँको श्रीमानले लगेको र उहाँको श्रीमानले चाहिँ उहाँको श्रीमती लगेको ठ्याक्कै त्यही भइरहेछ कुरो होइन तर पनि तपाईँको ठुलो हात छ भनेर यहाँ
आइराख्दाखेरि तपाईले पक्कै पनि केही न केही त थाहा छ तपाईले पुलिसहरुले के भन्न त पुलिसहरु सम जानुभयो के भन्नु हजुर गइन पुलिसहरुले अ यस्तै कुराहरु सोध्नु भयो हैन के सोध्यो अनि मैले भने उही सम्मान गएको थिम हामी वहाँदेखि छुटिम त्यति मलाई थाहा छैन भने तपाई विवाहित कि अविवाहित हो अविवाहित नै हो अविवाहित हो हजुर अनि तपाईको एक आपसमा त पक्कै शेयरिङ हुन्थ्यो पक्कै पनि अब त्यस्तो अघि नै मैले भनिहाले हैन अब यस्तो अलिअलि कुरा कुराहरु चाहिँ स्योर गर्नु हुन्थ्यो अब के स्योर कुरा हुन्थ्यो त्यो फ्रान्केट भन्दिनु न के कुरा हुन्थ्यो ल एकदम किन एता सुन्नुस् तपाई जतिसुकै लुकाउनुस् हैन जतिसुकै गर्नुस् तर जिन्दगी त उहाँहरुको छ नि तपाई नि एउटा महिला हो हैन उहाँ पनि महिला हो हैन तर उहाँले त अहिले त उहाँको जीवनमा के बितिरहेछ तपाईलाई थाहा छ होला नि हैन त्यसैले तपाईको एक महिला हुनुको कारणले उहाँहरु के गर्थे र कहाँ जान्छु र कुन चाहिँ केटा सित धेरै नाम लिन्थ्यो त्यो कुरा मात्र बताइदिनुस् न अब अरुको त खासै नाम पनि लिदैन थियो हैन अब ज्ञानदाई नै हो म ज्ञानदाई सँगै जाने भन्नुन्थ्यो धेरै अगाडि दिन भन्नुन्थ्यो तर मैले कति समय देखि ज्ञानदाई ज्ञान के थरी हो कति के थरी हो त्यो चाहिँ थाहा भएन अब कहाँ यही धरानको हो हजुर यही त्यहाँदेखि उतापट्टि हो ए अनि अहिले उहाँ हुनुहुन्छ किन न पर फर्किनु क्यामेरा तिर अहिले कन्ट्याक्टमा हैन त्यो उहाँ ज्ञानदाई भने हुनुहुन्छ किन न घरमा अहिले घरमा हुनुहुन्न उ सन्दीलाई लिएर गइसको भन्नु पक्कै उहाँले लगेको भनेर तपाईलाई शंका छ कि अब उसले नि लगेको भन्नुपर्छ होला अब मलाई भन्दै हुन्थ्यो म हामी ज्ञानदाईसँगै जाने बेलुका 8 बजेको टिकट छ ओ 10 को अनि हामी त्यसैमा गइहाल्ने भन्नुहुन्थ्यो दर्शक पनि यहाँ खुलासा भएको छ जस उहाँको कुरामा थाहा हुन्छ कि जस उहाँसित नजिक सम्बन्ध थियो उहाँको श्रीमान र उहाँको श्रीमान श्रीमतीको नजिकमा हुनुहुन्थ्यो र कहाँ भाग्यो भन्ने कुराको नि पक्कै उहाँले थाहा होला पक्कै थाहा होला तपाईलाई जस भाग्यो भने त तपाईले स्पष्ट भनिसक्नु भो हैन त हजुर उहाँहरु तपाईको विचारमा कहाँ सम्म जान सक्छ जस्तो लाग्छ कहाँ कुन दिशातिर जान्छु भन्ने खालको कुरा गर्थे त मलाई चाहिँ अब इन्डी जान्छु भन्नुन्थ्यो उता इन्डियातिर दाजुभाउजू छ रे लाने दाइको अनि भाउजूले कोठा खोजिरहनु भएको छ अब हामी उही जाने एकैचोटि अब एक दुई महिना चाहिँ ननिस्किने अनि त्यहाँदेखि हामीलाई खोजी नै गर्नु छोड्छ भन्दै हुनुहुन्थ्यो एक दुई महिना चाहिँ के अरे ननिस्किँदाखेरि उहाँले चाहिँ खोजी गर्नु सक्छ भन्ने खालको कुरा हजुर अनि त्यहाँदेखि त खोजी गर्नै छोडिदिन्छ भन्नुहुन्थ्यो क्या अब हामीलाई भेट्दै भेट्दैन अनि त्यहाँदेखि त कसरी र भन्दै हुनुहुन्थ्यो अनि इन्डिया जानु त अहिले जानु दिँदैन उहाँले चाहिँ तपाईँले जो भने जस्तो होइन सपोर्ट चाहिँ गरेको रहेछ है गरेको रहेछ तपाईँ के भन्न चाहनुहुन्छ अब म के भन्नु र सपोर्ट गर्ने बेलामा गरिहालो सबै कुरा उसलाई नै थाहा होला नि कहाँ जान्छु के गर्छु भन्ने कुरा अब उसले पहिला हामीहरूलाई भनेको भए हामी के गर्थ्यौँ होला अहिले अब अचानक छोडेर हिँडो अब उसले निकाल्छ नि तपाईँ के भन्नुहुन्छ जस यो बहिनीलाई थाहा रहेछ यति उहाँ त भनिहाल्यो हामीले नानी दिएछ होइन उसले चाहिँ मात्रै भन्नुहोस् कहाँनिर छ होइन उसले कन्ट्याक्ट होला पनि होइन तर त्यही नानीको बारेमा चाहिँ हामीले जानकारी हुनु पर्यो हजुर तपाईँको के छोरा लिएर गएको मेरो छोरै लिएर गएको मैले सानोदेखि हुर्काएर यत्रो 8-8 वर्षको छोरा अचानक लिएर जाँदा त मेरो अब दिनदिनै छोरा कमाइ खुवाउने बेला भएको थियो अबको 5-10 वर्ष पछाडि त जवान हुँदै जान्थ्यो मेरो छोरा मलाई चाहियो उनीहरूले जेसुकै गरोस् अब लङ्ने लगिहालो होइन जाने गइहालो जेसुकै गरोस् मलाई मेरो नानी अनि म एउटा कुरा सोध्न चाहन्छु कि होइन हजुर उहाँको श्रीमतीसँग तपाईँको श्रीमान नजिक हुँदाखेरि तपाईँले त्यत्रो महिनामा केही हामीलाई त्यस्तो केही सङ्ख्या दिएन भन्दा पनि ऊ गर्थ्यो झगडा गर्थ्यो होइन त्यस्तो त्यस्तो हामीलाई लिएर हिँड्छु र भन्दै भन्थ्यो अनि कसरी डेली बाई डेली सङ्ख्या गरेर झगडा गरेर पनि हुँदैन दुनियाँ हँसाएर अनि के घर एउटै थियो कि घर एउटै थियो पहिला योभन्दा 3-4 वर्ष अगाडिसँगै बसेको थियौँ त्यस पछाडि अहिले हामी अलिक यता सरेको छौँ अनि त्यहाँदेखि मेरो अगाडि त बोल्दैन पनि थियो हेर्दैन पनि थियो अनि अब कसरी यस्तो अचानक सङ्ख्या गर्नु ओर्नु आफ्नै आफन्त आफ्नै साथीभाइमा त्यस्तो गर्नु पनि राम्रो होइन दुनियाँले सोच्दा पनि अनि सङ्ख्या गर्ने त मेरो ठाउँै थिएन नि दर्शकबिन उहाँको श्रीमती उहाँको श्रीमानले लगेको छ भने उहाँहरू पनि एकै ठाउँ एउटै घरमा बस्ने खालको कुरा गर्नुहुन्थ्यो होइन तर पनि सङ्ख्या थिएन र
एक आपसमा मिलिमत्तो भए जस्तो के तपाईको छोरा लगिदियो उहाँको छोरी लगिदियो हैन यो चाहिँ के सोचेर लगेको रहेछ तपाईले अब के सोचेर लगो हैन ठ्याक्कै मिलाएर लगेछ तर के सोचे त उनीहरुले अब के सोच अब उनीहरुलाई भेटेपछि थाहा हुन्छ नि के सोचेर लगेको थियो या के गरेको यस्तो दुनिया किन हसाको ठिकै छ उहाँको मन मिल्यो हैन उहाँले चाहिँ बे गर्न अथवा चाहेन अथवा बे गरे पनि अथवा घरघरमा चाहिँ उहाँको श्रीमती तपाईको श्रीमानले उहाँको श्रीमती मन परायो तपाईको श्रीमती उहाँको श्रीमान मन परायो तर बच्चा त छोडे जानु पर्ने तर सल्लाह गरेको जस्तो के एउटा छोरी तपाईको तपाईको एउटा छोरी तपाईको छोरा हैन तर त्यसरी त लानु नपर्ने जस्तो लाग्छ अहिले सम्मको पहिलो घटना देखिन्छ हजुर के थाहा हामीले थाहै भएन त्यस्तो कुरा नि बजार जान्छ भनेर हिनेको दा अरु थियो कि त्यस्तो उनीहरूको अझै यसरी जाँदाखेरि होइन जस्तै अब तपाईँहरू के पढ्नुहुन्छ सम्बन्ध हारनाता पढ्नुहुन्छ है उनीहरू दाजु भाउजू भन्दै हो उहाँलाई दाजु भन्नुहुन्थ्यो होइन होइन हारनाता तपाईँ दुईजना पढ्नुहुन्छ है उनीहरू भनेको छैन त्यस्तो हारनाता त होइन अब मानेको जस्तो हाम्रो जे तपाईँहरू दुईजनाको हारना त होइन होइन उहाँले सोचे अनुसार त हेर्नु है ठ्याक्कै यहाँ प्लान अब जस्तै हामीले सोचे यतिले अनुमान गर्न सकिन्छ हेर्नु है अनुमान कसरी गर्न सकिन्छ भने तपाईँको छोरी लिएर गयो हजुर त्यो नलानु पर्ने थियो तपाईँको छोरा जा लगेर गयो लगिसकेपछि हामीले यसो लगेपछि यिनीहरू दुवै विवाह गर्छन् कि भनेर सोच्यो कि बा त्यो त थाहा छैन अब उनीहरू भेटेर थाहा हुन्छ नि भन्नु त तपाईँले अनुमान यसरी उनीहरूले अड्काल गयो कि दिमाग लाग्यो अब उनीहरूले त यसरी अड्काल लगाए पनि तिनीहरूले गुखायो भन्दा पनि हामी चाहिँ खाँदिनौँ तिनीहरूलाई भेट्यौँ भने हामी छोड्दिनौँ के गर्नु सिधा कुरा हो अब के गर्छौँ त्यतिखेर अब भेटेपछि होइन ठाउँमा कति के गर्नुपर्छ त्यो त अब हामीले हामीहरूलाई थाहा छ नि यिनीहरूले पहिला मान्छे चाहिँ यिनीहरूले सोच्यो होला अब यिनीहरूको उसको नि छोरी लगिदिने उसको छोरा लगिदिने अनि यिनीहरू एक्लै एक्लै हुन्छन् भुलिँदैनन् उनीहरू विवाह गर्छ हामी आनन्दसँगले पछि सल्टौँला भन्ने खालको होइन त हुन्छ त त्यस्तो हुँदै हुँदैन नि के हुन्छ त उनीहरू जस्तो हामी जस्तो गर्नु सक्छौँ त अनि हुँदैन त्यस्तो तपाईँहरू के भन्नुहुन्छ त म त म त यस्तो त्यसले गुखायो भन्दैमा म गुखाँदै हिँड्दिनँ मलाई मेरो छोरा चाहियो होइन मलाई नानी चाहियो म नानीलाई हेर्दै म बस्छु अब पछि सोचौँला त्यसले पाउँछ भने म पनि पाउँछु होला नि त उसले बे गर्दाखेरि तपाईँ के कमाइन अनि उसले त्यस्तो दुई दुईवटा नानीको आमा लिएर हिँड्छ भने म त भर्खरको केटासँगै बिहा गर्छु नि त्यसको अगाडि देखाइदिन्छु नि म पनि त्यही त पक्कै भिडियो त हेरेछ च्यालेन्ज दिएको हो दिएकै हो पक्कै कुना कुनामा लुकेर तपाईँको श्रीमानले यिनीहरूले के भन्छ है मेरो के काट्दैछ कुराकानी भन्दा हेर्दै होला हेरोस् त्यसले त्यस्तो नानीको आमा बिहा गर्दिनँ म भन्दा पनि म त्यस्तो नानीको आमा लाने जस्तो देखिस् भन्दै भन्थ्यो आज लिएर हिँडेछ यस्तो धोका दिएर मामालाई गएको पैसा मैले सल्लाहले पठाएको नानी उसको बाउ अनि अहिले यसरी अचानक हराउँदा कस्तो भइरहेको होला मलाई अरू के भन्थ्यो तपाईँले जस जीवनमा त तपाईँहरू धेरै गुलुङ्गु हुनुभयो होइन अब बच्चा नि भयो होइन अब सुरुदेखि तपाईँको श्रीमानले के भन्थ्यो त यो सामान छोडिदियो यो ठाउँमा आएर छोडिदियो सुरुदेखि के भन्दै आएको थियो त श्रीमानले सुरुदेखि त खासै केही भन्दैन थियो यताउति ऊ दिदीहरूसँग हिँडेको मलाई मन पर्दैन नहिँ यस्तो उस्तो भन्दा यस्तो नसोच यस्तो नगर यस्तो उस्तो होइन म त्यस्तो छुइनँ भन्दै भन्थ्यो नि भन्थ्यो तर अनि एउटै घरमा अनि अर्काको के अरे श्रीमती ताकि हिँड्दो रहेछ र ताकि होइन लिएर पनि हिँड्यो अनि अब के थाहा त नि यस्तो धोका दिन्छ भनेर अब तपाईँले चाहिँ यस विषयमा तपाईँको श्रीमानलाई के बहुमुद्दा लाउने जस्ता कुराहरू आउँछन् बच्चा फिर्ता गर्ने कुराहरू आउँछन् होइन त्यस्तोमा के सोच्नुभएको छ अहिले अब सोच्न त अब भेटेपछि नै अब सोचौँला नि सर अहिले त म भन्नु सक्दिनँ अब भेट्नको लागि के गर्नुपर्छ तपाईँलाई थाहा छ तपाईँको श्रीमान भेट्नको लागि अब श्रीमान भेट्नुको लागि त यत्रो मिडिया हरेक चिज गरि नै रहेको छौँ भेटेला नि कुन चाहिँ दुलोमा लुकेर बसेको छ र एक न एक दिन त पत्तो लाग्ला नि आज नलाग्ला एक महिना नलाग्ला एक वर्ष नलाग्ला तपाईँको नि श्रीमान भेट्नको लागि नि यहाँ जति नै अहिले दर्शकहरू हुनुहुन्छ होइन जतिले पनि सक्दो प्रत्येक मान्छेले स्योर गर्यो भने मात्रै तपाईँको श्रीमानलाई भेट्न सकिन्छ जहाँ भेट्यो तपाईँको श्रीमान त्यो हामी भिडियोको स्क्रिनमा राख्छौँ नि फोटो त्यो फोटो जहाँ देख्यो उनीहरूले त्यहीँ देख्ने बित्तिकै फोन गऱ्यो भने पुलिस प्रशासनभन्दा सबैभन्दा छिटो तपाईँको श्रीमान र उहाँको श्रीमती भेटिन्छ के भन्नुहुन्छ दर्शकलाई सकेसम्म अब हेर्नुभयो भने फोन गरिदिनु सेयर गरिदिनु पर्यो श्रीमान भेट्नुको लागि त सेयरहरू गरिदिनु अब एउटा महिला माथि होइन यत्रो उयो गरेर हिँडेको छ यसो तपाईँ
के भन्नु न दर्शकहरुलाई भन्नुस् हामी त्यही पनि भन्न चाहन्छौँ तपाईले भन्नु पर्यो नि त तपाईको श्रीमती भेट्नको लागि त त्यतिकै त भेटिदैन त्यही त फोटो हेरे पनि हैन त्यो नम्बर दिएकै हुन्छ तपाईहरु त्यो नम्बरमा चाहिँ कल गर्दिनु भन्नु शेयर गर्दिनु पर्यो त्यति नै हुन्छ प्रत्येक मान्छेले शेयर गर्दिनु पर्यो नि त अझै भने त नानी भेटिन्छ नि उहाँहरु न भेटिकन त नानी भेटिदैन भेटिदैन त्यही भएर त्यही त दर्शकबिन उहाँहरुको कुरामा चाहिँ यो आको छ कि तपाईले जति नै भिडियो अहिले हेर्दै हुनुहुन्छ भने तपाईले प्रत्येक जनाले शेयर गर्दिनु भने उहाँको श्रीमती जो उहाँको श्रीमानसँग जानु भएको छ छोरी लिएर जानु भएको छ र उहाँको श्रीमान उहाँको चाहिँ श्रीमती लिएर जानु भएको छ छोरा लिएर जानु भएको छ उहाँले पक्कै भेट्छ तर प्रश्न यता आयो जहाँ यो उहाँ बहिनीले थोरै भए पनि अलिकति हामीले जानकारी गर्नु उहाँले जानकारी गर्नुपर्ने थियो तर गर्नु भएन तपाईले त ठूलो गल्ती गर्नु भने बहिनी हैन अब ऊ पनि मधे जान्छु भन्दै थियो घरतिर हैन अब गाडीमा बसेपछि त्यस्तो भन्नु अब मलाई अन्त्यान उता त थाहै भएन अनि मधेस जान्छु भन्दै थियो अनि उहाँहरुको दुई जनाको घरबार बिग्रिन हुन्थ्यो दुई तीन तीन दिन अगाडि दिन पनि भन्दै हुन्थ्यो म मधे जान्छु भन्दै हुन्थ्यो के त्यो त हो कि तर तपाईले जसरी त थाहा त हुन्छ नि त थाहा त हुन्छ नि त त्यस्तो भन्दै छ भन्नु किन भन्नु भएन किन भन्नु हैन अब त्यत्रो नानीहरु छ मैले पनि त विश्वास गरिन नि त अब एकैचोटि मैले कसरी विश्वास गर्नु त अनि यसरी यसरी भन्दै छ भनेर हामीलाई सुनाइदिएको भए हुँदैन थियो अहिले चाहिँ के भनेको तिमीलाई सबै कुरा थाहा छ तिमी निकाल अब मान्छे कहाँबाट निकाल्छौ के गर्छौ हामीलाई हाम्रो बच्चा चाहियो तिनीहरु नखरमाउली नखरमाउलीहरुसँग सरोकार छैन हाम्रो बच्चा निकाल तिमीले तिमीले निकाल्नु पर्छ तिमीलाई सबै कुरा थाहा छ थाहा पाइ थाहा पनि किन भनेनौ हामीलाई एकपल्ट भन्नु सक्थ्यौ नि यसरी यसरी भन्दैछ सोन दिदीले दिदी तपाईँको बुढासित भाग्दैछ भनेर तिमीले भन्नु पर्दैन थियो किन भनेनौ हामीलाई त थाहा थिएन हामीलाई त तिनीहरूले धोका दियो त्यो तिमी पनि तिनीहरूकै साथ साथ दिएर भगाइदियो नानी नानी केटाकेटीको जिन्दगीमा के बितिरहेछ अब त त्यसो त तपाईँहरूलाई पनि थाहा थियो नि कसरी थाहा थियो थाहा भएको भए यसरी हामीले फेरि छोडिदिन्थ्यौँ अब थाहा थियो कसरी भन्नु अब एकचोटि तपाईँको बुढा त्यहाँ आउँदाखेरि के कस्तो भन्नुभएको थियो थाहा नभइकन तपाईँ त्यहाँ आएर त्यसो भए भन्नु त्यतिखेर पनि ढाँटो त्यसले मलाई म त्यहाँ जाँदिनँ भन्थ्यो जाँदैन थियो मेरो आँखाको अगाडि मैले कसरी विश्वास गर्नु के भन्नुहुन्छ तपाईँको त यहाँ त धेरै कुरा आयो तपाईँले कम्तीमा नि उहाँले भन्नु पर्थ्यो नि त जस उहाँहरूको त घरबार दुईजनाको बिग्रियो नि त थाहा पाउनुभयो नि त यसरी बिग्रिन्छ घर पछि हेर्नु न पछि तपाईँको नि यसरी घरबार बिग्रियो भने के गर्नुहुन्छ भन्नु त भन्नु त तपाईँ त अहिले अविवाहित हुनुहुन्छ हेर्नु है अहिले तपाईँको अलिकति सोच कम होला होइन ठिकै छ पछि तपाईँ पनि यसरी घर बिग्रिन्छ त्यो कारणले उहाँले भनेको भए त यो घटना घट्दैन थियो होला दिदी यिनीहरूको हेमखेम छ यहाँ जानु आँटेको छ है जान्छु भन्दैछ लान्छु भन्दैछ भनेर त कम्तीमा नि त भन्न सक्नुहुन्थ्यो नि बहिनी जवाब दिनुहोस् मलाई त थाहा पनि छैन होइन मसँग त कन्ट्याक्टमा पनि छैन कन्ट्याक्टमा भएको भए त थाहा भएको भए त म भनिहाल्थेँ भन्नु पर्थ्यो नानी लाने बेलामा यसरी लाँदैछ यिनीहरू यसरी हिँड्दैछ है दिदी भनेर एकपल्ट मसँग त बोल्दैनौ थियो तिम्रो भेनालाई त भन्नु सक्थ्यौ नि उसको बुढी त सम्हाल्नु सक्थ्यो नि त उसले मलाई त अब जाने बेला मात्रै अब जाँदाखेरि एकैचोटि गाडीमा पसिसकेपछि त्यस्तो कुरा भन्नुभयो गाडीमा पसेर त कल गर्न सक्थ्यो नि त बहिनी किन मैले कसको दिन कल गर्ने मेरो फोन पनि त थिएन नि त तपाईँको कस्तो मन होला यार अर्को फोन होला थियो होला नि त बिग्रिने अर्काको बच्चाहरू पुऱ्याइदिने तिमी कस्तो खालको मान्छे हो त्यही त अहिले उहाँले भर्खरै उहाँले भनिसक्नुभयो होइन जस्तै बसमा चढेको पनि देखिसक्नुभयो मसित चाहिँ फोनै थिएन भन्नुभयो यो त गलत हो नि बहिनी अरूको फोन थिएन अरू मान्छेको थिएन त्यति हामी राति पनि पुग्नु सक्थ्यो नि त अनि त्यो खबर पाएपछि त त्यो पनि आएर भन्नु भएन तपाईँ के भन्नुहुन्छ अब हामी सँगै बसेको पहिला अब दिदी भन्दैले मलाई भेना नै भन्छ उसले हार्ना त भेना हो अनि आफ्नै भेनालाई चाहिँ यत्रो खाल्डोमा हालिदिनु भयो नि त अब खाल्डोमा हालिएर नै रहेको छ नि उसलाई सबै कुरा थाहा छ नि सर उसले बक्नु मात्र चाहँदैन तपाईँले सिधै भन्दा भइगयो नि त उहाँलाई पनि सजिलो होस् होइन यसरी म बच्चा लिएर जाँदैछु भोलि यिनीहरूले त खोज्छ यिनीहरूको बुढाबुढी छ यसरी मलाई पक्रिन्छ भनेर अलिकति सोचेनौ तिमीले तपाईँको त धर्म हुन्छ के उहाँलाई चाहिँ तपाईँले फोन अथवा म्यासेज कुनैदेखि के एङ्गलदेखि सिग्नल छ कि छैन उहाँहरू तपाईँहरू कनेक्ट छ कि छैन अहिले छैन छ
छैन हैन जस यो ठाउँमा गएको छ भने त पक्कै तपाईलाई थाहा छ के तपाई नडराउनुहोस् हामी छौं तपाईको साथमा तपाईको प्रशासन पुलिस प्रशासनले पनि तपाईले सोधी खोजी गर्यो के पनि गर्दैन पुलिसले पनि हामी मिडिया हो तपाईलाई हामी के पनि गर्दैन तपाईले बस सुत्ने खोज्ने बा उहाँहरुको हैन उहाँहरुको जीवनमा उहाँको छोरा छोरी पाइन्छ कि उहाँको छोरी पाइन्छ कि उहाँको छोरा पाइन्छ कि इनारु श्रीमान र श्रीमती त गए गए उहाँले भन्दै हुन्छ उहाँ म हट्टाकट्टा छु अझै पनि म बे गर्न सक्छु कि जवानसित भन्दै हुनुहुन्छ बच्चा चाहियो भन्ने खालको मात्रै गर्नुहुन्छ त्यसमा मदत गर्न सक्नुहुन्छ मदत गर्न सक्नुहुन्छ उहाँलाई हैन अब अहिले त मसँग कन्ट्याक्ट पनि छैन अब इन्डिया मात्रै जान्छु भन्दै थियो अब यता चाहिँ कहाँ बस्छ त्यो मलाई थाहा भएन यतै बस्छु चाहिँ भनेन अब एकचोटि हामी इन्डिया मात्रै जाने त्यति मात्र भन्नुभयो जेस अबको दिनमा उहाँहरुको जे तपाईले सपोर्ट गरिहाल्नु भयो हैन सपोर्ट गरेको जस्तो त अनि गाडीमा हुलिएर गए गएको देखिसकेपछि तपाईको सपोर्टै हो तपाई यो गल्ती मान्नुहोस् हैन तर अबको दिनमा त्यो बिते कुरा भयो तपाईलाई उहाँलाई सपोर्ट गर्ने कि नगर्ने होइन अब सपोर्ट गर्छु अब खोज्नुमा चाहिँ होइन खोज्नुमा सहयोग गर्छु अब यतै भेटिन्छ कि अब सायद इन्डियातिर छ कि गर्नु चाहिँ गर्छु तपाईँले सपोर्ट गर्दाखेरि तपाईँको फोन नभए पनि होइन अरूको नम्बरबाट कहाँ फोन आउँदैछ यिनीहरूको थाहा हुन्छ नि त कसलाई फोन गर्दैछ अलिअलि बुझेर अब बिगारिहाल्नु भयो सपार्नु भयो भने तपाईँले धेरै दर्शकले नि तपाईँलाई आशीर्वाद दिनेछ आशीर्वाद तपाईँको साथमा हुनेछ मात्रै एक छोरी एक छोराको लागि तपाईँको आशीर्वाद धेरै आउनेछ त्यसबारेमा बोल्नुहोस् अब खै कहिले कहिले चाहिँ अनलाइनमा आउँछ भन्ने भन्दै हुनुहुन्थ्यो होइन अब बिस्तारै खोलिँदैछ कुरा अनि अस्ति भेराले पनि भन्दै हुनुहुन्थ्यो अनलाइनमा आएको थियो मैले भोइस मेसेज पनि पठाएको थिएँ भन्दै हुनुहुन्थ्यो होइन अनि मैले पनि अब ऊ त अफलाइनमा थियो अब कुनै दिन अनलाइनमा आएर अनि यो भेनाको फोन म आफै बोक्छु मलाई जसरी भए पनि कल गर्नु ल भनेको थिएँ अनि त्यहाँदेखि चाहिँ अहिले मैले हेरेको छुइनँ जस अनलाइनमा आएर केही कुराहरू पनि हुँदैछ अहिले अनलाइनमा भएको छैन कि अस्ति चाहिँ भेनाले भन्दै हुनुहुन्थ्यो कहिले अस्ति अनलाइनमा आएको थियो अनि मैले भोइस मेसेज पठाएको थिएँ भन्नुभयो होइन अनि मैले अहिले अनलाइनमा चाहिँ ऊ अफलाइनमा थियो अनि अनलाइनमा आएर हेर्छ होला भनेर मैले मलाई जसरी भए पनि कल गर्नु मैले चाहिँ यही नम्बर बोक्दैछु यही फोन बोक्दैछु भनेको थिएँ क्या अनि त्यहाँदेखि अहिले कल गर्नुभएको छैन हजुर भनेपछि तपाईँले सत्य कुरा बोल्नु पर्दाखेरि तपाईँले सपोर्ट गरेको त हो रहेछ नि त तपाईँले हजुर अब म पनि उता मधि जाने भएको थियो कि अनि ऊ अब हामी म पनि तिमी र म सँगै जाउँ न भनेर अब हामी पनि सँगै गएको अनि ऊ त्यहीँ उत्रियो अनि मलाई पनि उत्रिन लगाउँदै थियो तर म उत्रिनँ होइन अब म यसैमा जान्छु भनेर त्यसैमा गएँ त्यहाँदेखि मलाई पनि बस भन्दै थियो त्यहाँदेखि उता थाहा भएन मलाई त्यही त तर मलाई चित्त नबुझ्दो होइन मलाई मात्रै होइन यत्रो दर्शकलाई चित्त बुझ्दैन होला होइन तर तपाईँले के सोचेर चाहिँ उहाँहरूलाई जस्तै यस्तो होइन दुई घरको परिवार बिग्रिँदैछ अब एक घरको मात्रै होइन दुईवटा घर बिग्रिँदैछ भनेर सोचेर किन त्यसरी सपोर्ट गर्नुभएको त अनि मैले दिदीलाई पनि भने होइन अब किन तपाईँले यस्तो गर्नुहुन्छ त तपाईँको साथी हो भन्दाखेरि चाहिँ अब होइन अब हामीलाई दुईपट्टिबाटै टर्चर भयो त्यही भएर हामी जानु आँटेको भनेर भन्नुभयो के दुईबाट टर्चर भयो भने हजुर के टर्चर भयो तपाईँ त देख्नुहुन्थ्यो होला छिमेकी हो तपाईँ त यताबाट भन्नुहुन्थ्यो अरे उसलाई नै शङ्का गर्ने होइन उताबाट भन्नुहुन्थ्यो अरे यतै जा भन्ने अरे त्यसो भन्नुभयो शङ्का त अब कसले चाहिँ शङ्का गर्दैन त अरूले भन्दा पनि अनि होइन होइन तिनीहरू किन त्यस्तो भन्थ्यो त के शङ्का गर्ने के सँगै एउटै कोठामा बस्थे होइन कोठामा बसेको त देखेको थिइनँ होइन यसरी यो तिम्रो बुढा यसरी जान्छ भन्दै त्यहाँ छिमेकीहरूले भन्थ्यो अनि त्यसो भन्दा फेरि अनि अब तिनीहरूले भन्ने बाटै दिएपछि त कसले कुन चाहिँ लोग्ने स्वास्नीको झगडा हुँदैन त्यस्तो कुरामा चाहिँ टर्चर भयो अरे कस्तो टर्चर दिनुहुन्थ्यो मलाई चाहिँ उता सोनदिलले चाहिँ भन्नुहुन्थ्यो होइन उता ज्ञान दाईले पनि भन्दैछ उसको बुढीले आजै जा कि भोलि नै जा भन्दैछ भन्नुहुन्थ्यो अब त्यसो भन्दै हुन्थ्यो अनि यतादेखि पनि अब म त खासै सुन्दिनँ थिएँ होइन म त माथिबाटै बसिहाल्थेँ अनि यहाँ भेनाले पनि धेरै टर्चर दिँदैछ धेरै ल्याङल्याङ गर्दैछ अब हामी नबस्ने यता जाने भन्दै हुनुहुन्थ्यो अब यता उहाँसँग जोडिन्छु तपाईँले के तपाईँको श्रीमती टचर धेरै उहाँको श्रीमानसित गएको हो खै त्यो त हामीले भनेर अब त्यस्तो सोद्धाखेरि हामी त्यस्तो छुइनँ दाजुबहिनी भन्छु भनेर बोल्थ्यो हामीले सँग गर्ने बाटै दिएन नि उनीहरूले त
कसरी दिएन त अनि पक्कै त त्यत्रो योजना बनाइरहँदा त शङ्का त हुनुपर्ने होइन हामी त्यस्तो शङ्का गर्नु भएन राख्दाखेरि बोल दुईजनाले राखेर बोल्दाखेरि पनि नि होइन हामी दाजुबहिनी हो दाजुबहिनी भन्छु भन्थ्यो त्यहाँदेखि बोल्नु बाटै नि दिन त हामीलाई के कहिले कहिले यसो तपाईँहरू काममा गएको बेला उनीहरू सँगै पनि हिँड्थ्यो कि होइन त्यस्तो हिँडेको देखेको छौँ देखेको बोल्दैन पनि थियो उनीहरू त्यस्तो देख्दाखेरि त हामी भनिदिइहाल्थ्यो नि त्यतिखेर अनि शङ्का शङ्का भन्दा के तपाईँ उहाँसँग नि बोल्नुहुन्थ्यो कि किन किन त्यस्तो र हामी त पहिलादेखि नि मिल्जुलै सँगै खाने बस्ने होइन हजुर हामी एकै ठाउँ बसेको थियौँ नि त एक फ्यामिली जस्तै बसेर खान्थ्यौँ हामी अनि हामी बोलचाल राम्रो थियो हाम्रो अब दाजु बहिनी भन्थे होइन अब न अब उहाँले शङ्का गर्नु पाउने भयो न हामीले शङ्का गर्नु पाएँ तपाईँले चाहिँ उहाँलाई के भन्नुहुन्थ्यो पहिला ज्वाइँ नै भन्छु म अहिलेसम्म ज्वाइँ नै भनिरहेको छु ज्वाइँ नै हो भने होइन सँगै बोलचाल हो भने कसरी उहाँले शङ्का गरे त जस उनीहरू पनि रहेछ भन्ने एउटा योजना पारे कि खोइ खोइ नि अब त्यो चाहिँ थाहा भएन होइन सर अब शङ्का चाहिँ अब अरूले भन्दाखेरि कराउँदा मेरो घरको बुढा हो मैले भन्नु पाउँछु र मैले कराउँदा म त्यस्तो आइमी लिएर हिँड्छु भन्दै भन्थ्यो त्यहाँदेखि बोल्नु पनि म छोडिदिएको थिएँ त्यो पनि मेरो साथी नै थियो त्यसलाई दुःख सुख पार्दा हर चिज दिन्थेँ म पैसादेखि लिएर हर चिज लुगा कपडा धरि मेरो लगाएर हिँड्थ्यो आज किन यस्तो गर्यो बा अब म एउटा कुरा गम्भीर विषय तपाईँलाई भन्छु तपाईँको श्रीमतीले होइन उहाँलाई तपाईँले जहिले अथवा जिस्कै रहने होइन गरेर पो उहाँको श्रीमतीसित भएको हो कि होइन त्यस्तो हाम्रो अगाडि छैन कहिले छैन हाम्रो अगाडि त्यस्तो अनि यहाँ शङ्काको कुरा आयो नि त पहिला कि टर्चरको कुरा आयो यतादेखि होइन टर्चरको कुरा भन्दै हुनुहुन्थ्यो अरे अब के उसको श्रीमतीसँग चाहिँ बोल्ने म चाहिँ बोल्नु नहुने भनेर नै होइन हामी त अब दिनभरि म काम हुन्थ्यो होइन आउनु त बेलुका म बेलुकैचोटि बेलुका आउँथेँ खाना खाने बेला दिनसम्म आउँथेँ होइन त्यहाँदेखिचोटि बेलुका त म आउँथेँ नि अनि सँगै बसेर हामी बेलुका खाँदाखेरि अब बोलचाल त भइहाल्थ्यो नि अब दाजु भाउजू भन्थ्यो हामी उहाँले मलाई ज्वाइँ भन्नुहुन्थ्यो होइन त्यति नै हो अनि भोलि लु ठिकै छ होइन अहिले उहाँहरू हुनुहुन्न दुईजना अहिले हुनुहुन्न भेट्नु त पक्कै अवश्य भेटिन्छ भेटिन्छ होइन यहाँ पक्कै सेयर गर्छ होला दर्शकहरूले होइन भेटेपछि उल्टो कुरा आयो भने नि त तपाईँहरूलाई के गर्नुपर्ने उल्टो कुरा आयो उहाँले तपाईँले जिस्काउँछ तपाईँले उहाँले जिस्काउँछ भने उहाँले चाहिँ भन्यो भने चाहिँ खाडा अम्ला पाऱ्यो भने के गर्नुपर्ने ठिकै छ नि त त्यस्तो भन्यो भने हामी पनि सोध्छौँ नि उनीहरूको लागि हामीले जिस्केको हिलेको देखोस् न तिनीहरू कति थाडेर अहिले हिँडेको छ भने आओस् न त भोलि कुरा गरोस् तिनीहरू भेटेरै कुरा गर्न चाहन्छु म पनि त्यही त पक्कै पनि भोलिको दिनमा हामीलाई अम्ला ठड्याउनु भन्दा अगाडि तिनीहरूले सोचोस् न हामीलाई कहाँ के गरेको देखो दुनियाँले देखो भन्दा हामीलाई फसाएर हिँड यसरी अनि आजको दिनमा भोलिको दिनमा तिनीहरू आएर हामीलाई अम्ला ठड्याउँछ कसरी अम्ला ठड्याउँछ उसलाई म ज्वाइँ मान्छु उयो उसले मलाई जेठी सासु मान्छ आजसम्म पम्प धरि भनेर शब्द लगाएर यस्तो हाँस्ने हिलिने त्यस्तो हाम्रो सम्बन्ध छैन तिनीहरू हाँसो हिलो दाजु बहिनी भन्दै त्यत्रो दाजु बहिनीको पवित्र रिस्ता राखेर यसरी फरार भयो अनि भोलि आएर हामीलाई टर्चर दियोस् त कसरी दिँदो रहेछ त्यो त हो कि अहिले त तपाईँहरूको एकतर्फी कुरा राख्दैछु नि त होइन हामीले उहाँलाई देखेको नि छैन होइन त्यो कारणले अब भोलि तपाईँले अहिले बोलिराख्नु भएको छ अब होइन बोलेर त हुँदैन नि त भरै उहाँहरू त जहीँ लुकेर पनि यहाँ निस्किनुपर्छ होइन कहाँ चाहिँ धेरै उहाँ दुई महिना तिन महिनामा उहाँहरू जसरी पनि यसै फेममा फेरि आउनुपर्छ उहाँहरू होइन त्यो कारणले तपाईँको श्रीमानले चाहिँ उहाँसँग तपाईँ पनि त लागेको हो अथवा तपाईँ बोलेको हो भनेर चाहिँ अनि मैले चाहिँ उसको श्रीमती लगिदिएँ भन्यो भने तपाईँ के गर्नु चाहनुहुन्छ म त्यतिखेर म कुरा गर्छु के कुरा गर्नुहुन्छ गर्छु म त्यतिखेर उसले के सोचेर मलाई त्यसरी आँखा लगाउँछ र उसले मलाई आँखा नै लगाउँदैन नि अनि पुरा प्रमाण पुऱ्याएर कुरा गरोस् न मसँग म पनि मान्छु म कहिले यो ज्वाइँसित हिँडेँ यस्तो उस्तो दुनियाँले पनि भनोस् मलाई होइन म मान्छु ठिकै छ उसले पनि आएर भन्छ भने ठिकै छ म त्यतिखेर म कुरा गर्छु गर्छु म डराउँदिनँ बिराउँदिनँ किन म डराउनु ल ठिकै छ तपाईँ गल्ती गरेर हिँड्छ भने अनि ऊ इक्जाम दिन्छ भने उल्टै आएर अन्त नि अब त्यो त तिनीहरू आएपछि थाहा हुन्छ नि कसको गल्ती छ कसको बेगल्ती छ भन्ने कुरा त ल ठिकै छ तपाईँको श्रीमानलाई अब छोटगढीमा अन्त्यमा आएको छौँ होइन के जस तपाईँको विचारले भन्नुहोस् पक्कै भिडियो त हेर्दैछ कुनामा लुकेर हेर्दैछ होइन भन्नुहोस् तपाईँको श्रीमानलाई नाम तोकेर भन्नुहोस् तपाईँको श्रीमानको नाम हो के हो किन बच्चा लिएर गएको होइन त्यो चाहिँ कहाँ छौ यता छौ अब के छौ तपाईँको मनमा जे आउँछ कन्ट्याक्ट गर जहाँ हेर्दैछस् भने पनि मलाई मेरो नानी चाहिन्छ मसँग नानीलाई बोल्नु दे म यही भन्नु चाहन्छु नाम के हो तपाईँको श्रीमानको ज्ञान नारायण धामी नाम चाहिँ ज्ञानै छ काम भनेपछि बैगुनी बैगुनी अनि अरू अब यति नै भन्छु अब के भन्नु भेटोस् भरिसक
अगाडि नै आओस् अर्को उडाएर लगेर बैगुनी भन्नुभएको कि होइन अर्को लगोस् या जसिका लगोस् बैगुनी नि हो बैगुनी हो बैगुनी नि त हो नि अब के भन्नु र अनि तपाईँको श्रीमानको घर चाहिँ कहाँ हो मेरो श्रीमानको घर उता कालामञ्चर हो ठेगाना पुरा भन्नुहोस् पक्कै पनि खोजी हुन्छ ठेगाना ठेगाना त त्यही बाह्र क्षेत्र पाँच वर्ष बाह्र क्षेत्र पाँच वर्ष अहिले नगरपालिका भएको छ ठिकै छ तपाईँको ठेगाना र श्रीमतीको माइती सबै भन्नुहोस् यहाँ पक्कै खोलिन्छ उहाँको माइती धरानै त हो धरान हजुर धरानमै हो धरान कहाँनिर हो अब उनीहरू भाडामै बसेको पहिलादेखि यहाँ तल सैनचोकमै बसेको म बिहे गर्दाखेरि पनि सैनचोकबाटै लगेको हो अरू छैन चोरेर लानुभयो कि भइरहनु अनि पहिला हामीले यसै भागेर नै बिहे गरेको लभ म्यारेज नै हो त्यसरी अरूसित भागेर गयो अहिले होइन समस्या पाऱ्यो नि तपाईँले त हजुर ल भन्नुहोस् तपाईँको श्रीमतीले पक्कै हेर्दैछ एउटा कुनाबाट के भन्न चाहनुहुन्छ श्रीमतीलाई त्यही त हामी नानीसँग बोल्नु दिनु होइन तर एकचोटि कन्ट्याक्टमा चाहिँ आउनु पऱ्यो किन त्यस्तो गर हामी त्यही चाहिँ बुझ्नु पऱ्यो त्यसको बुझ्नु पऱ्यो हजुर के तपाईँको श्रीमती आयो भने तपाईँ फेरि यसै अथवा बिहे गर्नु अझै गर्न चाहनुहुन्छ कि हुन्न होइन म त बिहे गरिदिनु पनि होइन मलाई चाहिँ नानी चाहियो म नानीले धेरै माया गर्छु नानी नानी मात्रै भएर त हुँदैन होला तपाईँले त जिन्दगी सानो होइन नानी मलाई चाहियो क्या म पहिला पनि भनेकोले होइन त गयो भने म एक्लै बसेर देखाइदिन्छु एक्लै हजुर शुक्रराम हजुर अरू अनि अब ल ठिकै छ होइन बहिनी होइन अब जस्तै तपाईँको श्रीमानले गल्ती गरिहाल्यो होइन अब मिडियादेखि आउँछ होइन अब आउँछन् लु ठिकै छ गल्ती गरे जस्तै प्यारी होइन गल्ती गरे प्यारी अब होइन हामी मिले खाउँ भन्दाखेरि के भन्न चाहनुहुन्छ अब त आएर भन्नुहोस् न अब त्यतिखेरै थाहा हुन्छ नि अहिले त म कहाँ भन्न सक्छु त अहिले त मेरो पनि तातो तातो रिस छ अब त्यतिखेर कि बा मन पलाउँछ के हुन्छ अब त्यो त त्यतिखेर म भन्छु अहिले तातो तातो रिस छ खुट्टा भाँच्ने कुरा आउँछ होइन त्यतिखेर त मनहरू पलाउने पनि त आउँछ नि त होइन त्यही भएर म त्यतिखेर भनौँला नि अब मिडियामा ल्यायो पक्रियो भने त अब उनीहरूलाई पनि बोल्ने उनीहरूको पनि इच्छा चाहनाहरू सोध्नुहुन्छ होला नि त अब त्यतिखेरै कुरा गर्छु जसरी पनि आओस् भन्नुहुन्छ जसरी भए पनि आओस् उसलाई मसँग बस्नु मन छैन भने मेरो नानी हो मलाई दिनुपर्छ उसले बहिनी के भन्नुहुन्छ अन्तिममा बिगार्ने त तपाईँ रहेछ त भत्ता भुङ्गै बिगार्ने त दुइटा हेर्नु त बिचरा यहाँ के भन्नुहुन्छ हाँस्नुहुन्छ अझै अझै दुई चारवटा घरहरू अझै डुबाउने विचार छ कि बहिनीको कि अब अझै सुधार्ने हो कि उहाँहरूको के तपाईँको विचार छ भन्दा होइन अब उनीहरूलाई चाहिँ अब छिटो भेटाओस् होइन त्यति मात्रै अब जे हुनु अब मबाट गल्ती भइहाल्यो अब हुँदैन अब त के गल्ती गर्नुहुन्न हजुर फेरि अरू अरूको घरबार फेरि यसरी बिग्रिन्छ भने थाहा भयो नि हजुर तपाईँले त्यतिखेर फोन गरेको भए गाडीमा पस्दै थियो तपाईँले देखिदेखि गए ओलिनु नै भने तर तपाईँले कल गर्नु भएन तपाईँसित फोन थिएन तर कहीँ बाटोमा दिदी बहिनी दाजुभाइको फोन थियो एक कल गरेर उहाँलाई गरेर लो है उडे है यिनीहरू भनेको त्यतिखेर तँ पक्रिहाल्थ्यो तर त्यो तपाईँले गर्नु भएन मानवताको एउटा विचार कुनै राख्नु भएन त्यो गल्ती तपाईँको हजुर आइन्दाखेरि गल्ती नगर्नु तपाईँ पनि पछि जानुहुन्छ होइन तपाईँले पनि त्यस्तो पर्छ होइन त्यो कारणले सपोर्ट गर्नु होला है त हुन्छ हस् त दर्शकबिन यो भिडियो सक्दो सेयर गर्नु होला र उहाँ हेर्दै हुनुहुन्छ फेममा र उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ दुईजना भागिरहेछन् उहाँहरूले पनि तपाईँहरूले केही गर्नुभएको होइन आखिरी ज्यान मार्नुभएको होइन केही गर्नुभएको होइन उहाँहरूको बच्चा बिजोग छ त्यो कारणले पनि तपाईँहरूले जसो पनि सम्पर्कमा आउनु होला हामी फोन नम्बर राख्छौँ तपाईँहरूले सम्पर्कमा आउनु भने तपाईँ हामी मिलाउँछौँ पुलिस प्रशासनबाट पनि तपाईँले के हुनेवाला छैन त्यहाँ पनि गइसकेछ तपाईँले जहीँ गए पनि अदालत गए पनि तपाईँले मिलाउने नै हो तर चाँडैभन्दा चाँडै सम्पर्क गर्नुहोला नत्र तपाईँको श्रीमती अघि नै भनिसक्नुभयो तपाईँभन्दा म के कम म पनि जान सक्छु भन्दै हुनुहुन्छ भने यता दाई पनि यस्तै भन्दै हुनुहुन्छ होइन त्यही कारणले तपाईँहरू गइहाल्नुभयो तर प्लिज सम्पर्कमा आउनुहोला र सक्दो सेयर गर्नुहोला भन्दै अहिले बिदा हुनुहुन्छ।